Super Digital. Enjoy with us. नमस्कार दर्शक प्रेम, पीएम मनोरञ्जन समाचारमा यहाँहरूलाई हार्दिक स्वागत गर्दछु। मनोरञ्जन समाचारमा मुख्य समाचारहरू। गायिका समीक्षा अधिकारीको नारी शक्तिलाई कमजोर नठान्न चेतावनी। नेपाली चलचित्रका चक्लेटी नायक आर्यन सिग्देल निर्देशक मधुसूदन भट्टराईको निर्देशनमा बन्न लागेको एक नयाँ चलचित्रमा अनुबन्ध। निर्देशक तुलसी घिमिरे नयाँ चलचित्रको तयारीमा। फेरि सारू चलचित्र म यस्तो गीत गाउँछु 2 को प्रदर्शन मिति। मैले छायाको सपना खोसेको छु, उसको जीवन बर्बाद पारेको छु। पछिल्लो समय नेपाली चलचित्रको बजार र सांगीतिक क्षेत्रमा केही न केही गसिपहरूले नेपाली मिडिया तातिरहेको छ। चाहे त्यो प्रेम सम्बन्ध होस्, चाहे त्यो अन्य विषय नै किन नहोस्, तर कोरोना, लकडाउन र निषेधाज्ञाले अस्तव्यस्त बनिरहेको नेपाली चलचित्रको बजारलाई यस्तायस्तै चर्चाले तताइरहेको छ। यसै क्रममा केही महिना अघि नेपाली चलचित्रका स्टार नायक पल्सा र गायिका समीक्षा अधिकारीको विषयले चर्चा पाएको थियो। अब यसै क्रममा उनी गायिका समीक्षा अधिकारीले सामाजिक सञ्जालमा नारी शक्तिलाई कमजोर नठान्न चेतावनी दिएकी छिन्। उनले सामाजिक सञ्जाल फेसबुकमा एक स्टाटस पोस्ट गर्दै लेखेकी छिन्, यदि कसैले नारीलाई कमजोर सोचेर उसको विश्वास र भावनामाथि खेल्यो भने उसले नारीको शक्तिको सामना गर्न सक्दैन। त्यसैले नारीलाई कमजोर नसोच्दा पनि हुन्छ। नारी दुर्गाको रूपमा माया ममता दिन सक्छिन् भने परेको खण्डमा महाकाली जस्तो रूप लिएर सर्वनाश पनि गर्न सक्छिन्। उनले आफ्नो चेतावनी कसलाई हो भने स्पष्ट खुलाएकी छैनन्। नेपाली चलचित्रका चक्लेटी नायक आर्यन सिग्देल निर्देशक मधुसूदन भट्टराईको निर्देशनमा बन्न लागेको एक नयाँ चलचित्रमा अनुबन्ध भएका छन्। डेस्टिनेसन काठमाडौँ, निर्भय जस्ता चलचित्रको निर्देशन गरिसकेका निर्देशक मधुसूदन भट्टराईले निर्देशन गर्ने उक्त नयाँ चलचित्रमा अभिनेता आर्यन मुख्य भूमिकामा देखिने भएका छन् भने सोमबार यी दुवै पक्षबीच कागजी सम्झौता पनि भइसकेको छ। चलचित्रको नाम गोप्य राखिएको उक्त चलचित्रमा आर्यन लभर बोयको भूमिकामा प्रस्तुत हुने निर्देशक भट्टराईले जानकारी दिएका छन्। आरआर फिल्म्सको ब्यानरमा म्युजिकली लभ स्टोरी जनारामा निर्माण हुने बताइएको यस चलचित्रका लागि निर्माण टिमले आर्यनको अपोजिटमा अभिनय गर्ने नायिकाको पनि छिट्टै टुङ्गो लाग्ने बताएका छन्। निर्देशक भट्टराई यो चलचित्र अघि कास्ट एन्ड क्रू फाइनल गरिसकेको चलचित्र हामी तीन भाइको छायाङ्कन आउँदो वैशाखबाट सुरु गर्ने तयारीमा रहेका छन्। अभिनेता आर्यन सिग्देलले पहिलो लकडाउन पछि चलचित्र डिसेम्बर फल्समा काम गरेका थिए। यो चलचित्रको अझै केही प्रतिशत छायाङ्कन बाँकी रहेको छ भने उनी कोरियोग्राफर कविराज गाजको निर्देशनमा बन्न लागेको चलचित्र मिररमा पनि अनुबन्ध भइसकेका छन्। तर कोरोनाका कारण यो चलचित्रको छायाङ्कन पनि हुन सकिरहेको छैन। नेपाली चलचित्रका दर्शकहरूलाई कयौं सुपरहिट चलचित्र दिएका निर्देशक तुलसी घिमिरेले चाँडै नै नयाँ चलचित्रको निर्माण र निर्देशन गर्ने बताइएको छ। बाँसुरी, कुसुमे रुमाल, अन्याय, चिनो, लाउरे, दुई थुपा आँसु, दक्षिणा, देवता, बलिदान, दर्पण छाया 2 जस्ता अजबरी र कालजयी चलचित्र दिएका नेपाली चलचित्रका सफल निर्देशक, सम्पादक, छायाङ्कन, पटकथाकारको साथसाथै अभिनेता समेत रहेका र नेपाली चलचित्रको एउटा सिङ्गो युगलाई हाँकेका निर्देशक तुलसी घिमिरेले एक टेलिभिजन कार्यक्रममा अन्तर्वार्ता दिने क्रममा उक्त चलचित्रको छायाङ्कन आउँदो फागुन वा चैतबाट सुरु हुन सक्ने बताएका हुन्। निर्देशक घिमिरेले उक्त कार्यक्रममा भनेका छन्, मार्च वा अप्रिलमा एउटा प्रोजेक्टको तयारी गरिरहेका छौँ। चलचित्रको शीर्षक भने दर्ता भइसकेको छैन। एउटा सामाजिक विषयवस्तुमा चलचित्र बनाउनेछौँ। हामीले बनाउने चलचित्रलाई पुरानो धारको भनिन्छ, त्यही धारको चलचित्र बनाउँदैछौँ। अहिले पालो पर्खेर चलचित्रको रिलिज गर्नुपर्ने भएकाले पनि नयाँ चलचित्र गर्न समय लाग्ने उनको भनाइरहेको छ। युवा पुस्ताका निर्देशकको काम गर्ने र सोच्ने शैलीबाट आफू प्रभावित भएको बताएका उनले अहिलेका निर्देशकहरूले अग्रज निर्देशकको राम्रो र नराम्रो पक्ष केलाएर अगाडि बढ्ने कार्यशैली आफूलाई धेरै मन परेको पनि बताएका छन्। नायिका पूजा शर्मा र नायक पल्सा अभिनीत चलचित्र म यस्तो गीत गाउँछु 2 को प्रदर्शन पुनः रोकिएको छ। निर्देशक सुदर्शन थापा निर्देशित र कोरोना महामारीका कारण सबैभन्दा बढी मारमा परेको चलचित्र म यस्तो गीत गाउँछु २ को प्रदर्शन गत सालमा चाहिँ यो वर्ष पनि प्रदर्शनको २ साता अघि स्थगित हुन पुगेको हो। 2076 सालको फागुन 30 गतेलाई प्रदर्शन मिति घोषणा गरेर प्रचार प्रसारमा समेत ठूलो खर्च गरिसकेको निर्माण टिमले रिलिजको संगारमा कोरोना संक्रमण भयावह रूपमा फैलिएपछि चलचित्रको प्रदर्शन अनिश्चितकालका लागि रोकिन पुगेको थियो। यसै क्रममा हलहरू खुलेपछि यही माघ 19 गतेलाई प्रदर्शन मिति तय गर्दै चलचित्रको प्रमोसनल गीतको समेत छायाङ्कन गरेको निर्माण टिमले कोरोनाको संक्रमण पुनः बढ्न थालेपछि चलचित्र म यस्तो गीत गाउँछु २ को प्रदर्शन फेरि स्थगन गर्न बाध्य भएका हुन्। सुदर्शन थापा प्रोडक्सनले बुधबार एक विज्ञप्ति जारी गर्दै चलचित्रको रिलिज रोकिएको जानकारी गराएको हो। विज्ञप्तिमा भनिएको छ, आदरणीय दर्शक, चलचित्र विकास बोर्ड, नेपाल चलचित्र संघ, नेपाल चलचित्र निर्माता संघ, नेपाल चलचित्र कलाकार संघ, चलचित्र कर्मी तथा चलचित्रसँग सम्बन्धित सम्पूर्ण संघ संस्था र पत्रकारज्यूहरू, यति बेला संसारभर कोरोना भाइरसको तेस्रो लहरका कारण जनजीवन प्रभावित भइरहेको कुरा हामी सबैमा अवगत नै छ। कोरोना भाइरसबाट बच्नको लागि नेपाल सरकारले आवश्यक काम बाहेक भीडभाडमा नजान र धेरै मानिसको भेला हुने कार्यक्रम नगर्नको लागि सूचना जारी गरेकोमा यही मिति 2078 साल माघ 19 गते प्रदर्शन हुन लागेको चलचित्र म यस्तो गीत गाउँछु २ को तर्फबाट हामीले पनि आम जनमानसको स्वास्थ्यलाई ध्यानमा राख्दै कोरोना भाइरसबाट कसैलाई असर नहोस् भन्ने हेतुले नेपाल सरकारको कदममा कदम मिलाउँदै अर्को सूचना नआउँदासम्मलाई चलचित्र प्रदर्शन नगर्ने निर्णय गरेका छौं। यस कदमबाट दर्शकहरूको हाम्रो चलचित्र प्रतिको पर्खाइ अझ लामो हुन गएकोमा हामी क्षमा प्रार्थी छौं। आम मानिसहरूको साथ र माया हाम्रो चलचित्रलाई सधैँ उस्तै हुनेछ भन्ने कुरामा हामी पूर्ण विश्वस्त छौं। कोभिडको तेस्रो लहर सहज भए पश्चात यस चलचित्रका वितरक तथा सम्पूर्ण संघ संस्थासँग समन्वय गरी नयाँ प्रदर्शन मिति तय गर्नेछौँ। कोरोनाबाट सचेत रहन सम्पूर्णमा हार्दिक अनुरोध गर्दछौँ। म यस्तो गीत गाउँछु २ परिवार लेखेका छन्।